नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। देश अनिष्टतर्फ जान सक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको चेतावनी। विकसित अनौठा राजनैतिक परिघटनाले सङ्कट निम्ति आएको दावी। सरकारको नेतृत्वका लागि दलहरूसँग प्रस्ताव गर्ने बारे जनता समाजवादी पार्टीमा छलफल। ठूला दल समस्या समाधानका लागि अयोग्य भएको निष्कर्ष। नेपालमै पहिलो पटक भारी मात्रामा युरेनियम बरामद। 238 क्यारेटको 2.5 किलो युरेनियमसँगै 4 जना पक्राउ। कोरोना राहत प्याकेज सम्बन्धी विधेयकमा अमेरिकी राष्ट्रपति बाइडेनले गरे हस्ताक्षर। राहत प्याकेज कोभिड प्रभावितहरूका लागि महत्त्वपूर्ण उपलब्धि। र शनिबार हुने मेयर्स कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुलिस र एपीएफ भिड्दै उपाधिमा दुवै टिमको दावेदारी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश अनिष्टतर्फ जान सक्ने चेतावनी दिएका छन्। आज बुटवल पुगेका अध्यक्ष प्रचण्डले देशमा देखिएको अनौठो राजनैतिक परिघटनाले देशलाई सङ्कट पर्ने बताए। रूपन्देहीबाट मिना ढकालको रिपोर्ट। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र र संविधानको हत्या गरेर देशमा अनिष्ट ल्याउन खोजिएको आरोप लगाएका छन्। बुटवलमा राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले देशमा अनौठो राजनैतिक परिघटना देखा पर्न थालेको र देश अनिष्टतर्फ जान सक्ने सङ्केत देखा परेको बताए। अनौठो परिघटना तपाईहरुले देख्नु परेको छ। म कसैलाई गाली गर्न गइराखेको होइन, तर एउटा गम्भीर प्रश्न तपाई हामी नेपाली जनताका अगाडि खडा भएको छ। जन्मिसकेको बच्चालाई फेरि आमाको गर्भमा लगिदिने जस्तो बडो अनौठो र अस्वाभाविक परिघटना हिजो आज तपाई हामीले देख्नु परेको छ। त्यस्तो हुन्छ, हुनै नसक्ने कुरा पनि हुन थालेको छ भनेपछि केही अनिष्ट हुँदैछ कि देशमा भन्ने कुराको संकेत होइन र यो। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदिएको तर्फ संकेत गर्दै प्रचण्डले जन्मिसकेको बच्चालाई फेरि आमाको गर्भमा लगिदिने जस्तो अनौठो र अस्वाभाविक घटना देख्नु परेको बताए। देशको राजनैतिक अवस्था संविधानको रक्षा गर्ने वा हत्या गर्ने भन्नेहरू दुई ध्रुवको बहसमा रहेको बताउँदै उनले शान्तिपूर्ण आन्दोलनको आदि बिहरी ल्याएर भए पनि संविधानको रक्षा गर्ने बताए। जुन दिन दलितहरूलाई पूर्ण अधिकार समानताको अधिकार प्राप्त हुन्छ त्यो दिन दलित शब्द हटाइदिए हुन्छ। त्यो राखिराख्न पर्दैन, त्यो आवश्यक पर्दैन। जबसम्म एउटा समुदायमा त्यो अत्याचार समुदाय भएकै कारणले हुन्छ भने आन्दोलन आवेग आक्रोश पैदा गर्नको निम्ति पनि यी शब्दहरू अभिव्यक्त भएका हुन् इतिहासमा। त्यसमा हामीले धेरै चिन्ता लिनु पर्दैन। मुख्य हामीले लिनुपर्ने कुरा भनेको हामीले पाएका अधिकारको रक्षा हुनु पर्यो, पाउन बाँकी अधिकार प्राप्त गर्नु पर्यो। सडकबाट शान्तिपूर्ण आन्दोलनको अहिले आवश्यकता रहेको र शान्तिपूर्ण क्रान्ति आफूले सम्पन्न गर्ने प्रचण्डको भनाइ छ। देशको आमूल राजनीतिक परिवर्तनमा योगदान दिएका नेताहरूमाथि प्रहार सुरु भएको र यो गलत भएको उनको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि बुटवलबाट मिना ढकालको रिपोर्ट। जनता समाजवादी पार्टी नेपाल जसपाले सरकारको नेतृत्व गर्ने गरी दावेदारी प्रस्तुत गर्ने बारे छलफल गरेको छ। आज बसेको संसदीय दलको बैठकमा ठूला दलहरू समस्या समाधानका लागि उपयुक्त नभएको निष्कर्ष सहित जसपाले सरकारको नेतृत्वमा दावेदारी प्रस्ताव सहित सत्ता समीकरणको खेलमा जुटेको छ। पुष्कर खतेवडाको रिपोर्ट। दुई पार्टी एक भएको 1 वर्ष हुनै लाग्दा समेत संसदीय दलको नेताको खोजीमा नलाएको जनता समाजवादी पार्टी नेपाल जसपा सत्ताको आकांक्षी बनेको छ। सत्ता समीकरणमा सहयोगी मात्र बनेको भन्दै जसपा भित्र सरकारको नेतृत्व गर्ने गरी दावेदारी प्रस्तुत गर्ने बारे छलफल भएको छ। शुक्रबार जसपाको संसदीय दलको बैठकमा सांसदहरूले सरकारको नेतृत्वमा दावेदारी प्रस्तुत गर्ने बताए। जसपाका नेता राजकिशोर यादवले देशमा देखिएको समस्या समाधान गर्न अहिलेको राजनीतिक दलहरू असफल भएको भन्दै
प्रधानमन्त्रीका लागि पहल कदमी लिनुपर्ने विषयमा छलफल भएको र अब जसपाबाटै सरकारको नेतृत्वको पहल थाल्ने बताए। अहिले जुन प्रकारको राष्ट्रिय लेभलमा समस्या देखा परेको छ त्यो समस्या समाधान गर्न यी दलहरू बारम्बार प्रयोग भए, असफल भए। त्यसैले अब यो ऐतिहासिक कार्यभारको नेतृत्व जसपा लिन तयार हुनुपर्छ र जसपा त्यसको लागि पहल कदमी गर्नुपर्छ भन्ने कोणबाट हामी बहस थालेका छौँ। एकदम सत्ताको नेतृत्व भनेको प्रधानमन्त्री नै हो। शुक्रबार नै जसपाले सरकार गठनबारे नेपाली काङ्ग्रेससँग पनि छलफल गरेको छ। जसपा नेताहरू काङ्ग्रेस सभापति शेरबहादुर देउवा भेट्न उनको निवास बुढा नीलकण्ठ पुगेका थिए। यता जसपाका अध्यक्ष उपेन्द्र यादवले भने असंवैधानिक काम गर्ने प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनुपर्ने अडान राख्दै लोकतन्त्र विरोधी संघीयता विरोधीसँग कुनै समीकरण नहुने बताएका छन्। लोकतन्त्र विरोधी संघीयता विरोधी शक्तिसँग कुनै किसिमको राजनीतिक सहयात्रा सहकार्य हुन सक्दैन। क्लियर छ हाम्रो यसमा। हामी संघीयता पक्षधर, लोकतन्त्रका पक्षधर, परिवर्तनका पक्षधर शक्तिहरूको बीचमा सहकार, समन्वय र सामञ्जस्य गरेर मुलुकलाई निकास दिनुपर्दछ र अहिलेको अवस्था भन्ने हो भने सर्वोच्च अदालतले समेत प्रधानमन्त्रीले असंवैधानिक कार्य गर्यो भनेर ठहर गरिसकेपछि संविधान उल्लङ्घन गर्ने कार्यकारिणी प्रमुखले आफ्नो पद त्याग्नुपर्छ भन्ने स्पष्ट अडान हाम्रो पार्टीको रहेको छ। यसअघि जसपाका शीर्ष नेताहरूले बिहिबार सत्तारूढ नेकपा एमालेका नेताहरूलाई भेटेका थिए। जसपाले निलम्बित सांसद टिकापुर घटनाका दोषी ठहर, रेशम चौधरीको मुद्दा फिर्ता र रिहाई तथा मधेस आन्दोलनका मुद्दा फिर्ता, संविधान संशोधन लगायतका शर्त राख्दै आएको छ। अहिले हाम्रो पार्टीको क्लियर कट अडान के हो भने जबसम्म हामीले उठान गरेका मुद्दाहरूको बारेमा एउटा निष्कर्षमा पुग्दैन तबसम्म हामी सत्ता समितिहरूको बारेमा अर्को कुनै काम या चर्चा गर्दैनौँ। तर यहाँ के हो भने त्यो भइसकेपछि त्यसपछि हामी सोचौँला, त्यसपछि एउटा इक्वल लेभलिङ गेम तयार हुन्छ, प्लेग्राउन्ड। त्यसपछि हामी सोचौँला कि के गर्ने। यो बेला प्रधानमन्त्री ओलीलाई सरकार टिकाइराख्न थप 18 सांसद आवश्यक पर्दछ। त्यसैले निलम्बित बाहेक 32 सांसद रहेको जसपाको एउटा खेमालाई भए पनि साथ लिने रणनीतिमा छन् ओली। यस्तै सर्वोच्चको निर्णयपछि संसदमा बहुमत प्राप्त दल नभएकाले सहमतिका आधारमा प्रधानमन्त्रीको विकल्प जुनसुकै दलबाट खोजी हुन सक्ने अवस्थामा जसपा समेत यसको आकांक्षीको रूपमा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले कांग्रेसको मुख्य ध्येय ओली सरकार हटाएर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउनु रहेको बताउनु भएको छ। आज नेपाल शिक्षक संघ बागमती प्रदेश कार्य समितिको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री कोइरालाले ओली सरकारलाई हटाएर नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्नु आफूहरूको मुख्य उद्देश्य रहेको बताउनु भएको हो। यसका निम्ति मधेसवादी दलहरूसँग छलफल चलिरहेको पनि उहाँले बताउनुभयो। अवस्थामा छ आज पनि यो मधेसी पार्टीहरूसँग छलफलको क्रम चलिरहेको छ। अहिले चाहिँ नि हाम्रो मुख्य ध्येय के हो भने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकारको गठन गर्नुपर्छ जसको नेतृत्व नेपाली कांग्रेसले गरोस् भन्ने मनसाय हाम्रो छ। कार्यक्रममा नेपाली कांग्रेसका नेता गगन थापाले सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्न पर्नेमा जोड दिनुभयो। नेता थापाले सरकारको नेतृत्व गरेर प्रधानमन्त्री ओलीले संविधानमा पारेको भुवाङलाई टाल्ने र देशलाई निर्वाचनमा लगेर नयाँ जनादेशबाट 5 वर्षका लागि नेपाली कांग्रेस आउन पर्ने उहाँले बताउनुभयो। हामी आजै हाम्रो पार्टीको नेताहरूले छलफल गर्दै हुन्छ, बैठक गर्दै हुन्छ। हामी भनिरहेका छौँ कि सम्भव हुन्छ यदि सकिन्छ भने यही पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाउनु पर्नेछ र नेपाली कांग्रेसको नेतृत्वमा अहिले सकिन्छ भने अहिले हामीले सरकार बनाएर हामीले 6-8 महिना 1 वर्ष चलाएर जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भुवाङ पार्नु भएको छ ती भुवाङहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली कांग्रेसले जनताको बीचमा केही कुराहरूको संकल्प गरेर ती संकल्पहरू पूरा गर्ने काम हामीले गर्नुपर्छ। नेपाली कांग्रेसले प्रतिपक्षमा बस्न म्यान्डेट पाएको भए पनि संकटका बेला कांग्रेसले सम्हाल्न पर्ने अवस्था आएको
उहाँको भनाइ छ। सर्वोच्च अदालतको फैसला नेकपाले स्वीकार गरिसकेपछि नेकपाले सरकार चलाउन पाएको म्यान्डेट सकिएको भन्दै नेता थापाले संसदमा सरकार चलाउने म्यान्डेट पाएको पार्टी नरहने टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसले वर्तमान अवस्थालाई सम्हालेर निकास दिनपर्ने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीको नाममा जुन म्यान्डेट उहाँहरूले पाउनुभयो त्यो म्यान्डेट अस्तिको सर्वोच्च अदालतको फैसला र त्यो फैसलालाई उहाँहरूले स्वीकार गरिसकेपछि सकियो। त्यसैले यो संसदमा सरकार चलाउने म्यान्डेट पाएको पार्टी छैन। हामीले प्रतिपक्षमा बस्ने म्यान्डेट पायो, तर यो क्राइसिसको बेलामा अब हामीले सम्हाल्नु पर्नेछ। हामीले सम्हालेर यसलाई निकास दिने, निकास दिएर देशलाई चुनावमा लिएर जाने र त्यो चुनावबाट नयाँ म्यान्डेट प्राप्त गर्ने। यो बिचको समयमा हामी चलाउनुपर्छ किन भनिरहेका छौँ। यो बिचको समय प्रधानमन्त्री ओलीले देशको जनजीविकासँग जोडिएको शिक्षा, स्वास्थ्य, तपाईँका मुद्दा, जनतासँग जोडिएका कुनै पनि मुद्दामा उहाँले काम गर्ने होइन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कायमै राखे राज्यका सम्पूर्ण संयन्त्रलाई दबाव र प्रभावमा पारेर कब्जा गर्ने र प्रजातन्त्रलाई कमजोर बनाउने उहाँले आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीलाई शासन सत्ता दिँदा नेपालमा नामात्रैको चुनाव गराउने नेता थापाले बताउनुभयो। नेपालको कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउन हुने वा नहुने भन्ने विषयमा एकमत देखिएको छैन। सरकारले अध्यादेश मार्फत कृषिमा विदेशी लगानी भित्र्याउने तयारी थालेको छ भने सरकारवालाहरूले यसमा आपत्ति जनाएका छन्। त्यति मात्र होइन, सांसदहरूले समेत कृषि क्षेत्रमा विदेशी लगानी ल्याउन नहुने भन्दै सरकारी तयारीको विरोध गरेका छन्। एक रिपोर्ट। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसद तथा सरकारवालाले कृषिमा वैदेशिक लगानी भित्र्याउन सरकारले अध्यादेशको सहारा लिन खोजेको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा सांसद सोम प्रसाद पाण्डेले यसअघि नै कृषिमा विदेशी लगानी भित्र्याउन हुन्न भनेर विभागीय मन्त्रीसहित बसेको बैठकले निर्णय गरिएको भए पनि सरकारले अध्यादेश मार्फत विदेशी लगानी भित्र्याउन लागेको बताए। सानो पुवालबाट ठूलो छिद्रा बनाएर छिर्ने प्रयत्न गरिएको भन्दै पाण्डेले कृषिमा विदेशी लगानी स्वीकार्न नसकिने बताए। हामी प्रश्नसँग भनेका थियौँ त्यति बेला पनि, अब म पनि त्यो मध्येको एउटा सदस्य हो कि कृषिमा वैदेशिक लगानी ल्याउन हुन्न भनेर धेरै जोडबल गर्ने मध्येको एउटा सदस्य म पनि हुँ। र त्यसको कारणसहित हामीले छलफलमा उद्योग मन्त्री, अर्थमन्त्री र मेरो सानो छलफल चाहिँ प्रधानमन्त्रीसँग पनि मानेको अनि हामीले कृषिमा वैदेशिक लगानीलाई प्रवेश गर्न नदिने भन्ने खालको चाहिँ हामी टुङ्गोमा पुगेका हौँ। त्यस कारण यो ऐन बनेको धेरै पनि भइसकेको छ। अब अहिले चाहिँ अध्यादेश मार्फत क्याबिनेट मिसन मार्फत यो आयो। सांसद देवेन्द्र पौडेलले कृषिमा विदेशी लगानी ल्याउन नहुने जिकिर गरे। कृषिमा विदेशी लगानी भित्रिए परम्परागत कृषि प्रणालीको अन्त्य हुने र कृषकको रोजगारी गुम्ने उनको तर्क छ। विदेशी लगानी भित्रिँदा नेपालका किसानको लगानी डुब्ने तथा व्यापार घाटा पनि बढ्ने उनले दावी गरे। उहाँले आफै लगानी गरेर कैयौँ डुब्नु भएको छ, कैयौँ मेहनत गर्नुभएको छ, कैयौँ किसान डुब्नु भएको छ ब्रोइलर पालेर र बजारमा अहिले उत्पादन गर्नुभएको छ। त्यो पनि डुबाइदिने हो भने के रोजगार हुन्छ? अनि अलिअलि चाहिँ 10-20वटा 15-20वटा लगाएको सुन्तला, 100-150वटा सुन्तला बोटा पनि सिद्धिन्छन्। जमिनको चाहिँ हाम्रो नेपालको बनोट व्यक्तिका हातमा लालपुर्जा छ। ठुलो प्रकारको चाहिँ कृषि गर्ने, औद्योगिक कृषि गर्ने चाहिँ हाम्रो जमिनको सरकारी प्रणाली नै छैन, मेकानिजम छैन। अनि यस्तो बेलामा परम्परागत कृषि प्रणालीको पनि अन्त हुने, भएका कुरा पनि घुम्ने, त्यसपछि गएर सिद्धिएर झन् टाट पल्टिनेर लेखेर राख्नु होला। मेरो अनुमानमा डबलभन्दा बढी वार्षिक व्यापार घाटा प्लस हुन्छ। सांसद प्रकाश रसाइलीले देशलाई आत्मनिर्भर हुने बाटोमा लाग्न पर्ने बताए। कृषिमा विदेशी लगानी नभित्र्याउने भनिएको भए पनि सरकारले किन ल्याउने प्रयास गरेको हो, यस सम्बन्धमा विभागीय मन्त्री र सचिवहरूसँगको छलफल आवश्यक रहेको उनको भनाइ छ। हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसैले प्रतिस्पर्धा पनि के हो भने हामीले अमेरिकामा कुनै सामान लिएर बेच्नका निम्ति अमेरिकी कानुनले रोकिदिन्छ, तर विश्वका शक्तिशाली देशहरू यहाँ नेपालमा ल्याउँदाखेरि हो इन्टरनेसनल हामी त रोक्नै पाउँदैनौँ। ट्रेडमार्कको जमाना हो, प्रतिस्पर्धाको जमाना हो भन्छौँ कि। त्यसैले हामीले पनि हामी जस्तो गरिब विकासोन्मुख देश, अनुप्रमाणले सम्पन्न नभएको देशले पनि कुनै न कुनै हिसाबले चाहिँ हामी शक्तिशाली बन्ने, आत्मनिर्भर हुने बाटोमा लागेनौँ भने हामी पनि समाप्त हुन्छौँ। हाम्रो समाजको माथि मात्रै हुन्छ। हाम्रा विदेशमा गएका युरोप, अमेरिका, गल्फ कन्ट्रीहरू गएका युवाहरूले पैसा पठाउने, त्यही उनीहरूले उत्पादन गरेको सामान त्यहीबाट किनेर ल्याउने,
उनीहरूले पठाएको पैसाले त्यही पैसाले किनेर बाँच्ने मात्रै हुन्छ। यो विषयमा सभापतिज्यू विशेष गरी मेरो विनम्र अनुरोध छ। सांसद अमृता अग्रहरीले साना उद्योग सञ्चालनमा देश र उद्योगीहरूको सक्षम रहेको बताइन्। जनताको मर्म विपरीत कृषिमा वैदेशिक लगानी भित्राउन लागि भन्दै उनले आपत्ति प्रकट गरिन्। यो देशलाई नै निर्भर बनाउनु पर्छ। यो देश यो सानो सानो उद्योगको लागि हाम्रो देश आफैमा चाहिँ एकदम सक्षम छ। यसमा चाहिँ विदेशी लगानी भित्राउनु हुँदैन भन्ने निर्णय गरिसकेको थियो। यो चाहिँ अध्यादेशको माध्यमबाट जुन किसिमको आएको छ यो चोरेर फेरि चाहिँ यो आम जनताको विपरीत, यसमा चाहिँ मेरो घोर आपत्ति छ। सांसद ब्रजेश गुप्ताले विदेशी लगानीलाई निषेध गरेर देश अगाडि बढ्न नसक्ने धारणा राखे जति प्रतिस्पर्धा बढ्छ उति नै जनतालाई फाइदा हुने भन्दै उनले कृषिमा विदेशी लगानीलाई मापदण्ड बनाएर भित्र्याउन पर्ने बताए। यसमा निषेध चाहिँ गर्नु हुँदैन, बरु चाहिँ जोइन्ट भेन्चरमा आउनको लागि उनीहरूलाई कम्पलसरी चाहिँ गर्नुपर्छ। कुनै विदेशी लगानीकर्ता यदि नेपाल भित्रिन्छ भने उनी चाहिँ के छ भने एउटा डोमेस्टिक कन्ट्रीसित जोइन्ट भेन्चर 49-51 को पर्सेन्टेजमा जुन तरिकाले हामी ब्याङ्कलाई ब्याङ्किङ सेक्टरलाई जुन तरिकाले हामीले आज चाहिँ डेभलप गर्यौँ यो देशमा, आज हेर्नुहोस् तपाईँ एभरेस्ट ब्याङ्क पन्जाब नेसनल ब्याङ्कबाट जोइन्ट भेन्चर छ। राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतले विदेशी लगानी सँगसँगै प्रविधि प्राविधिक मल बिउ बिजन पनि सँगै भित्रिने भएकाले लाखौं कृषकहरूले कृषि पेसाबाट हात धुनुपर्ने अवस्था आउने बताए। विदेशीलाई जमिन दिँदा खेतीयोग्य भूमि कृषि बाहेकको प्रयोजनका लागि पनि प्रयोग हुन सक्ने उनको भनाइ छ। लगानी खुल्ला गरिसकेपछि लगानी मात्रै आउने कुरा होइन, लगानी सँगसँगै प्रविधि आउँछ, त्यसपछि प्राविधिक आउँछ र त्यसपछि मल बिउदेखि लिएर बिउ बिजनदेखि लिएर सबै कुराहरू आउने भएको हुनाले नेपाली साना किसानहरूले अहिले उत्पादन गरिरहेको चिज जुन हामी कुट्टो कोदालोको भरमा यो देशको कृषि धानिरहेका छौँ। नेपाल अन्डा उत्पादक सङ्घका अध्यक्ष शिवराम केसीले विदेशी पुँजीसँग नेपाली कृषकले प्रतिस्पर्धा गर्न नसक्ने र रोजगारी गुम्ने बताए। र बाख्राकै कुरा गर्ने हो भने हिजोको दिनमा के अरे उसको बाख्राको खसी बोकाको आयात चाहिँ धेरै हुन्थ्यो, तर 2 वर्ष अगाडि केही रोकेको कारणले उत्पादन पनि बढेको छ। यसले रोजगारी पनि सिर्जना गरेको छ। त्यसकारणले हाम्रो स्पेसली 2-3टा कुरा, हाम्रो एउटा कुरा रोजगारी गुम्नेको, एउटा कुरो हाम्रो भएको पुँजी पनि उनीहरूसँग हामी लड्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ मान्यजीहरूसँग स्पष्ट रूपले राख्न चाहिँ चाहन्छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य सुमित केडियाले नेपालमा लगानीको कमी नभएको बताए। देशका उद्योगी वित्तीय संस्थासँग लगानी गर्न आवश्यक रकम रहेको उनको भनाइ छ। अहिले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत आफ्नो लगानी गर्ने योग्य पैसाको 15% पैसा चाहिँ कृषिमा लगानी गर्नुपर्छ भनिसकेपछि चाहिँ ब्याङ्कसँग आजको दिनमा 6 खर्ब पैसा बाँकी छ भन्नाले कारण चाहिँ हजुरको चाहिँ लगानीको कमी देखिरहेछ भन्ने मैले यहाँ निवेदन गर्न चाहन्छु। जुन हजुरको चाहिँ सचिवज्यूले चाहिँ लगानी आएको खण्डमा चाहिँ विदेशी लगानी आएको खण्डमा यहाँ लगानी धेरै पैसा आउँछ भनेर जुन भन्नुभयो, मैले सभापतिज्यू र मान्यज्यूलाई के निवेदन गर्न चाहे भने हाम्रै देशमा हाम्रै नेपाली उद्यमीहरूसँग, हाम्रै नेपाली किसानसँग, हाम्रै नेपाली वित्तीय संस्थासँग यति पैसा हुँदा यो लगानीकै कारण चाहिँ हजुरको चाहिँ जुन किसिमको मल्टिनेसनल यहाँ आउन खोजेको हो भन्ने त्यो चाहिँ देखिँदैन। लगानी हामीसँगै छ भन्ने अनुरोध गर्न चाहे। नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले स्वदेशी कम्पनीहरूलाई लगानीको वातावरण बनाउन पर्ने बताए। प्रविधिको प्रयोग गरी नेपाली लगानीमै कृषि गर्न पर्ने उनको भनाइ छ। अस्ति अब वैदेशिक लगानी सम्मेलन भयो, त्यो सम्मेलनमा पनि के भन्यो भने विदेशी आउने कम्पनीहरूलाई चाहिँ हामी पूर्वाधार बनाइदिन्छौँ, हामी जमिन उपलब्ध गराइदिन्छौँ, अरू कुराहरू दिन्छौँ भन्यो। तर स्वदेशी कम्पनीहरूलाई पनि हामीले त्यसरी भनेर चाहिँ अलिकति बढी चाहिँ मोटिभेट गरेर लगानी अघि नै भन्यो बैङ्कमा त्यत्रो चाहिँ मौलता छ, अहिले पनि हामीसँग सहकारीमा खर्ब रुपियाँ अहिले पनि लगानी गर्न नसकेर थन्किएको अवस्था छ। त्यस कारणले यसलाई अलिकति वातावरण बनाइयो भने लगानीको खाँचो होइन भन्ने चाहिँ हामीलाई लाग्छ। कृषिमा आत्मनिर्भरताको बाटोमा हिँड्न पर्नेमा विदेशी लगानी भित्र्याएर नेपाली किसानहरूको उठिवास लगाउने योजना सरकारले बनाइरहेको सरकारवालाहरूले आरोप लगाएका छन्। स्वदेशी कृषक र उद्योगी व्यवसायको उत्थान गरी अवसर दिन पर्ने पक्षमा नेपाली व्यवसायीहरू देखिएका छन्। संसदीय समितिले निःशुल्क आधारभूत स्वास्थ्य सेवा र गुणस्तरीय स्वास्थ्य सेवा पाउने नागरिकको हकलाई सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गरी विश्वसनीय बनाउन सरकारलाई निर्देशन दिएको छ।
संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले संविधानमा उल्लेखित व्यवस्था अनुसार राज्यले नागरिकको गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थाहरूलाई आधुनिकीकरण र स्तरोन्नति गरी विश्वसनीय बनाउन नेपाल सरकारलाई निर्देशन दिएको हो। सरकारी स्वास्थ्य संस्थाहरू सेवामुखी भन्दा नाफामुखी देखिन थालेको भन्दै समितिले तत्काल स्वास्थ्य सेवाको अनुगमन गरी सोको जानकारी समितिलाई गराउन पनि निर्देशन दिएको छ। त्यसैगरी विद्यमान नीति नियमलाई स्थायी बनाउनुका साथै आवश्यकता अनुसार नयाँ स्वास्थ्य रणनीति तय गर्न समितिले स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले नसर्ने रोगहरू गम्भीर ढङ्गले बढिरहेकाले त्यसको नियन्त्रण र रोकथामका लागि दीर्घकालीन कार्ययोजना बनाउन, स्वास्थ्यमा लाग्ने खर्च घटाउने सम्बन्धी आवश्यक रणनीति बनाउनुका साथै सुर्तीजन्य र मदिराजन्य पदार्थको प्रचार प्रसार सम्बन्धी ऐन कानुनलाई प्रभावकारी कार्यान्वयन गरी सोको जानकारी गराउन अर्थ र स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको सभापति तारादेवी भट्टले जानकारी दिनुभयो। मा समन्वय गरी उपलब्धिको आधार तय गर्ने र समितिलाई यथाशीघ्र जानकारी गराउने। सर्ने रोगहरू गम्भीर ढङ्गले बढिरहेकोले यसको नियन्त्रण र रोकथामको लागि दीर्घकालीन कार्ययोजना बनाई छिटोभन्दा छिटो स्वास्थ्य मन्त्रालयले यसमा नेतृत्व लिई जवाबदेही हुनु जरुरी छ। समितिले दिगो विकासका लक्ष्यहरूमध्ये लक्ष्य 3 र विशेष गरी नसर्ने रोगको बारेमा वर्तमान अवस्था, बढ्दो स्वास्थ्य खर्च कम गर्ने उपाय तथा अवलम्बन गर्नुपर्ने रणनीतिका सम्बन्धमा आज सिंहदरबार स्थित समितिको कार्यकक्षमा स्वास्थ्य विज्ञ, स्वास्थ्य मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका राजस्व सचिव लगायतसँग छलफल गरी नेपाल सरकार र सरकारवाला मन्त्रालयलाई आवश्यक निर्देशन दिएको हो। अखिल नेपाल महिला संघ अनेमा संघले 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शनिबार बृहत राष्ट्रिय महिला कार्यकर्ता भेला गर्ने भएको छ। अनेमा संघले आज पत्रकार सम्मेलन गरी भेलाबारे जानकारी गराएको हो। भेलामा मुलुकभरबाट 10,000 अगुवा महिला कार्यकर्ताहरू सहभागी हुने अपेक्षा अनेमा संघले दिएको छ। भेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम छ। संविधानको पुनः कार्यान्वयन गर्दै महिला समानता सुनिश्चित गरौं भन्ने मूल नाराका साथ गर्न लागेको भेलाले महिला हक हित तथा समानता र हिंसामूलक समाज निर्माणका लागि विभिन्न 5 बुँदे घोषणापत्र जारी गर्ने अनेमा संघकी सचिव सुजिता स्वाक्यले जानकारी दिनुभयो। 13 मार्च 2077 फागुन 30 गते बृहत राष्ट्रिय महिला कार्यकर्ता भेला हुन लागेको कुरा जानकारी गराउन चाहन्छौँ। उक्त कार्यक्रम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा हुन गइरहेको छ। यसै सिलसिलामा यस वर्ष 2077 सालमा 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अखिल नेपाल महिला संघले संविधानको पूर्ण कार्यान्वयन गर्दै महिला समानता सुनिश्चित गरौं भन्ने मूल नाराका साथ यही फागुन 29 गतेका दिन बृहत राष्ट्रिय महिला कार्यकर्ता भेलाको रूपमा मनाउन लागिरहेको सहर्ष जानकारी गराउन चाहन्छौँ। र त्यसै क्रममा हामीले अब भोलिको दिन 29 गते हामी 10,000 भन्दा बढी अगुवा महिला कार्यकर्ताहरूको भेला गरेर हामी भोलिको सम्पन्न गर्न गइरहेका छौँ। महिला दिवसको सन्दर्भमा अनेमा संघको संयोजनमा साप्ताहिक रूपमा विभिन्न कार्यक्रमहरू गरिनुका साथै यही फागुन 24 गते संघीय राजधानी काठमाडौँमा र्याली तथा सभा गरेको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि नेपालमै पहिलो पटक भारी मात्रामा युरेनियम बरामद, 238 क्यारेटको 2.5 किलो युरेनियमसँगै 4 जना पक्राउ। कोरोनाका कारण गत चैतदेखि रोकिएका म्याग्दीका विकास आयोजनाले गति लिए, नदीजन्य निर्माण सामग्री र बजेटको अभाव चुनौती बन्यो। र कोरोना राहत प्याकेज सम्बन्धी विधेयकमा अमेरिकी राष्ट्रपति बाइडेनले गरे हस्ताक्षर, राहत प्याकेज कोभिड प्रभावितहरूका लागि महत्त्वपूर्ण उपलब्धि। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
विस्फोटक पदार्थ युरेनियम सहित काठमाडौँबाट 4 जना पक्राउ परेका छन्। काठमाडौँको बौद्धमा रहेको एक घरबाट जफत गरिएको 2.5 किलोग्राम युरेनियम सहित 4 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा रामेछापका 40 वर्षीय नारायण सिंह तामाङ, 40 वर्षकै जानुका तामाङ, 20 वर्षीय प्रकाश चौहान र सिन्धुलीका 20 वर्षीय मनोज नेउपाने रहेका छन्। नेपालमा यति ठूलो परिणामको युरेनियम जफत भएको यो पहिलो घटना हो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख अतिरिक्त प्रहरी महानिरीक्षक हरिबहादुर पालका अनुसार बौद्धबाट 238 क्यारेटको युरेनियम जफत भएको हो। यसको मूल्य 5 अर्ब रुपैयाँ भन्दा बढी छ। पक्राउ परेका अभियुक्तको बयान अनुसार बरामद गरिएको युरेनियम 20 वर्ष अघि नै भारतको एउटा खानीबाट ल्याएको प्रहरीले जनाएको छ। बरामद युरेनियम राष्ट्रिय विधि विज्ञान प्रतिष्ठानको ल्याबमा परीक्षण गर्दा सक्कली पुष्टि भएको पनि प्रहरीले जनाएको छ। महाकाली अस्पतालमा उपचारको क्रममा एक सुत्केरीको निधन भएपछि मृतकका आफन्तले आन्दोलन गरेका छन्। दोधारा स्वादनी नगरपालिका 5 शिवनगरकी 20 वर्षीय ज्योति सुनारको उपचारको क्रममा मृत्यु भएको हो। प्रसुति व्यथा लागेपछि बुधबार राति 1 बजे अस्पताल भर्ना गराइएकी ज्योति सुनारको चिकित्सकहरूको लापरवाहीका कारण मृत्यु भएको भन्दै मृतकका आफन्तले आन्दोलन गरेका हुन्। मृतकका आफन्तले महाकाली अस्पताल परिसरमा धरना दिँदै डाक्टरलाई कारबाही गर्न र मृतकका परिवारलाई क्षतिपूर्ति दिन माग गर्दै नाराबाजी गरेका छन्। अस्पताल ल्याएदेखि नै डाक्टरहरूले राम्ररी चेकजाँच नगरेको मृतकका आफन्तले गुनासो गरेका छन्। भनेर त्यो डाक्टरले धम्की दियो, डाक्टरनीले धम्की दिए, हान्न आई। मेरो हेर्नु न कपडाभरि पुरा च्यातेर मलाई कस्तो गरेछन्। यहाँ मेरो यस्तै मेरो छोरीको लास 3 दिनसम्म सडिरहेछ भनेपछि अझै पनि यिनीहरूले यति अपराध गरेका छन्, कुनै न्याय दिएका छैनन्। उनकै लागि यत्रो पुलिस फौज आछ, हाम्रो जनताको लागि न पुलिस फौज आछ, उल्टै हामीलाई मारेर मेरो कपडा च्यातेर मलाई अत्याचार गरेका छन्। यो सुई लगाएको पनि फालिदिए, कपडा च्यातेर कपाल लुछेर मलाई कस्तो गरे यो पुलिसवालाहरूले। यो के गर्ने, यसको न्याय दिलाउनु पर्यो। उहाँहरूले केही मतलब गर्नु भएन। यसको कारण यही छ कि ऊ अपरेसन गर्दा गर्दै सायद उनीहरूले मारिसकेको थियो होला। त्यही भएर त ब्लड आएपछि पनि हामीले ल्याएपछि पनि लापरवाही नै भयो। त्यहाँ कसैले मतलब गरेन। हामी ए पोजिटिभ वाला हौँ। उहाँको सारा कागज एपट्टि ठिक थियो त उहाँले तुरुन्त त्यो मरेको लास रहेछ अनि कहाँदेखि चढाउँथ्यो त उहाँलाई ब्लड। त्यहाँदेखि त पनि मलाई औषधि ल्याउन दगुडाइ गर्नुभयो डक्टरहरूले। मैले औषधि ल्याउँदै पनि यस्तै 8 बजेतिर म आउँदाखेरि यहीँको स्टाफ कोही हो सायद फोनमा दोधाराको केस मरिहाल्यो 19 वर्षको केटी भन्नु अनि मैले सुने। मैले मेरो बुवालाई पठाएँ भित्र जानु यस्तै भन्दै हुनुहुन्छ। खै मरिदिएको भए त सायद मलाई दबाई ल्याउनु पठाउनु थिएनन् होला। के रहेछ बुझेर आउनु भित्र आइसिएमा जानु भन्दाखेरि उहाँ बुवाहरू जानु तब पनि मरिसक्यो भनेर भनेन। सुत्केरी महिलाको उच्च रक्तचाप रहेको कलेजो र किडनीमा असर परिसकेको अवस्था भएकाले बिरामीको मृत्यु भएको महाकाली अस्पताल प्रशासनको भनाइ छ। र ती आधारमा चेक गरेर धेरै कुराहरूमा चाहिँ किडनीमा त्यसै गरी लिभरमा यी कुराहरू चाहिँ फेल भएको अवस्था र रक्त पनि पातलो हुँदै टाउकोदेखि खुट्टासम्म त्यो चाहिँ सर्कुलर चाहिँ बढी तीव्र गतिमा गएको अवस्था हुनाले अब यहाँ भन्दाखेरि उहाँहरूले डाक्टर साहबले भन्नुभएको छ अब यो क्रिटिकल अवस्था छ। त्यही अनुसार चाहिँ अपरेसन नगरी बाँच्ने अवस्था छैन र अपरेसन गऱ्यो भने सम्भवतः हुन्छ भने बाँचिन्छ, होइन भने अब त्यो चाहिँ हामी भन्न सक्दैनौँ भन्ने कुरा भनेको अवस्था। र उहाँहरूले पनि उहाँको गार्जियनसिपले पनि ठिक छ भनेर काम भएको अवस्था छ। र अपरेसन गर्ने क्रममा बच्चा बाँचेको अवस्था छ भने महिलालाई चाहिँ बचाउन सकिने अवस्था रहेन, किनभने त्यो चाहिँ कन्डिसनमा उहाँ चाहिँ बढी नै भइसकेको अवस्था रहेछ भन्ने कुरा भएको हो। यही घटनालाई लिएर अब उहाँहरूको बुझाइमा अब यो किन के भन्ने कुरा हो, तर प्रमाणित भएको अवस्था छ। अपरेसनका क्रममा सुत्केरी महिलाको मृत्यु भए पनि बच्चाको स्वास्थ्य अवस्था भने राम्रो रहेको अस्पतालले जनाएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 10 मा 14 वर्षीय बालकको शव कुहिएको अवस्थामा फेला परेको छ। खेतमा काम गर्न गएकाहरूलाई खाजा लिएर गएकी एक स्थानीय महिलाले शव देखेर गाउँलेलाई खबर गरेकी थिइन्। फुलबारीको छेउमा रहेको परालको
छाईमा फालिएको अवस्थामा भेटिएको शव गलिसकेको अवस्थामा रहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। फेला परेको शव स्थानीय शहीद हुसेन मिया अन्सारीको हुन सक्ने प्रहरीको अनुमान छ। उनी फागुन 11 गतेदेखि बेपत्ता भएका थिए। कोरोनाका कारण गत चैत महिनादेखि रोकिएका म्याग्दीका विकास आयोजना निर्माण कार्य पुरानै लयमा फर्किएको छ। अधिकांश आयोजनाले पुरानै गतिमा निर्माण अघि बढाए पनि नदीजन्य निर्माण सामग्री र बजेटको अभाव भने चुनौती बनेको छ। सन्तोष गौतमको रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना जोखिम र रोकथामका लागि गरिएको लकडाउनले रोकिएका म्याग्दीका विकास आयोजना करिब 1 वर्षपछि पुरानै लयमा फर्किएका छन्। आवत जावत बन्द र मजदुर घर गएपछि रोकिएका विकास आयोजनाहरू गत वर्षको बाढी र पहिरोले प्रभावित भएका थिए। निर्माण व्यवसायीहरू करिब 1 वर्षपछि काममा फर्किए पनि अझै पर्याप्त मजदुर उपकरण परिचालनका साथै निर्माण सामग्री जुटाउन नसक्दा ढिलासुस्ती भएको स्थानीयवासीले बताएका छन्। मेन ठेकदारले नगरेर पेटी ठेकदारहरूलाई दिएर नै हो। पेटी ठेकदारले पनि अब ख ख गलाई त्यसरी दियो। एक बालो राम्रो छैन, बान्डाहरू पनि वलहरू पनि राम्रो छैन। यसले प्रदूषण धेरै धुलो बढी भइरहेछ। तपाईँको हेर्नुहोस् सुन्तलाहरू अहिले दानामा भएको सुन्तला कागती जेमेर कुनै पनि फलफुलहरू राम्रो भएको छैन, बालीहरू पनि राम्रो भएको छैन। यसले धेरै असर पारेको छ। ढिलो हुँदाखेरि गाडीहरू अल्पत्र परिरहेको हुन्छन्, दुःख पाइरहेको हुन्छ, हिलो त्यतिकै हुन्छन्। यिनले चाहिँ सुचारू रूपले राम्रोसँग काम गरेको छैनन्। सडक, भवन, नदी नियन्त्रण, जलविद्युत प्रसारण लाइन, खानेपानी, सिँचाइ, मोटरेबल र झोलुङ्गे पुल निर्माणको काम धम्माधम भइरहेको छ। 220 केभी क्षमताको दाना कुस्मा सबस्टेसन र प्रसारण लाइन निर्माण सकिएको छ। नारच्याङमा 42 मेगावाट क्षमताको मेस्त्री खोला जलविद्युत आयोजना परीक्षण उत्पादनको तयारीमा छ। म्याग्दीका मुख्य र सहायक सडकका विभिन्न मोटरेबल पुल निर्माण भइरहेको छ। रघुगङ्गा गाउँपालिकाका 3वटा ओडा सडक सञ्जालमा जोडिएका छन्। बाबिया चौर, कालीपुल र रत्नेचौरमा सडक कालो पत्रे भएको छ। विकास आयोजनाहरू खास गरेर विभिन्न सडक आयोजनाहरू, सडक पुल आयोजनाहरू, विद्यालय भवनका निर्माण कामहरूमा अब विगत केही समयदेखि तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। केही तीव्रता चाहिँ लिएको छ र काममा चाहिँ गति लिएको चाहिँ अवस्था छ। धेरै विकास आयोजनाहरू अब यो आर्थिक वर्षभित्र सम्पन्न हुने गरी केही आयोजनाहरू चाहिँ अगाडि बढेको अवस्था छ। र विगतमा चाहिँ सुस्ताएका ढिलासुस्ती भएका योजनाहरूले पनि घारखोला, मिस्त्री खोला, राहुघाट जलविद्युत आयोजनाले लकडाउन र पहिरोको असहज अवस्थामा पनि काम रोकेका थिएनन्। डाँडाखेत राहुघाट प्रसारण लाइन तथा सबस्टेसन र मालढुङ्गा बेनी सडक आयोजनाको ठेक्का सम्झौताको प्रक्रियामा छन्। मिलनचोक रातोढुङ्गा सबस्टेसन र प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुगेको छ। बेनी, दरवाङ र भुरुङ तातोपानी बजार संरक्षण आयोजना सुरु भएको छ। सङ्घीय, प्रदेश, स्थानीय तह, जीससका जनप्रतिनिधि, प्रशासन, सुरक्षा निकाय र सरकारवालाले रोकिएका विकास आयोजनालाई सुचारू गराउन अनुगमन, सहजीकरण तथा समन्वय गरेका छन्। खोपको विकाससँगै कोरोनाको जोखिम घटे पनि ढुङ्गा, गिट्टी र बालुवाको अभाव भएको र पर्याप्त बजेट विनियोजन नहुँदा समयमै भुक्तानी नपाउँदा समस्या भएको निर्माण व्यवसायीले गुनासो गरेका छन्। बेनी दरबान सडक खण्डको बिरुवा क्याराभानको म प्रतिनिधि। त्यसैले अहिले के छ भने त्यहाँ बाटोमा 6 किलोमिटरसम्म कतै पनि ढुङ्गाहरू नआएकोले धेरै समस्या भएको छ। ढुङ्गा नभएकोले त्यहाँ स्ट्रक्चरहरू लाउनलाई भने जति सोचे जति काम गर्न अलिकति नभएको जस्तो छ। ढुङ्गाहरू स्थानीय तह लगायत सबैले सहजीकरण गरिदियो भने टाइममै काम सक्छु भन्ने भइरहेको छ। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह लगायतले ठेक्का लिएको बेनी अस्पतालको 50 शय्या क्षमताको भवन निर्माण भने अलपत्र छ। ढिलासुस्तीले अलपत्र परेका विकास आयोजनालाई गति दिन थप पहल हुन आवश्यक छ। स्थानीय स्तरमा देखिएको निर्माण सामग्रीको अभाव र
सामाजिक समस्या समाधानका लागि जनप्रतिनिधि र प्रशासनले समन्वयकारी भूमिका खेल्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा महाशिवरात्रि पर्वमा आएका साधु सन्तलाई आज बिदाई गरिएको छ। शिवरात्रिमा विभिन्न स्थानबाट डोलेश्वरको मन्दिरमा दर्शन गर्न आएका साधु सन्तहरूलाई भोजन प्रसाद र दक्षिणा प्रदान गरी बिदाई गरिएको हो। डोलेश्वर दर्शन गर्न आएका 165 साधु सन्तहरूलाई बिदाई कार्यक्रममा सहभागी भएको केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जानकारी दिएको छ। कोरोना महामारीका कारण यस वर्ष साधु सन्तहरूको सङ्ख्यामा कमी आएको छ। डोलेश्वरमा आएका साधु सन्तलाई 3 तहमा वर्गीकरण गरी दक्षिणा उपलब्ध गराइएको छ। क वर्गका साधु सन्तलाई नगद 1105 रुपैयाँ, ख वर्गलाई नगद 705 रुपैयाँ र ग वर्गलाई नगद 505 रुपैयाँ तथा प्रत्येकलाई एक थान कम्बल, एक थान धोती, एक थान ज्याकेट र एक थान रुमाल प्रदान गरिएको समितिले जनाएको छ। डोलेश्वरमा शिवरात्रि पर्वका लागि गत 1 हप्ता अघिदेखि नै साधु सन्तहरू पुगेका थिए। देशका विभिन्न स्थान तथा भारतबाट साधु सन्त तथा योगीहरू शिवरात्रिमा डोलेश्वर पुगेका हुन्। त्यसैगरी पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले पनि महाशिवरात्रि मेलामा आएका साधु सन्तलाई बिदाईको तयारी गरेका छन्। भोलि विशेष कार्यक्रम गरी साधु सन्तलाई बिदाई गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। निरा राणा भाटको रिपोर्ट। महाशिवरात्रि मेलामा आएका साधु सन्तको शनिबार बिदाई हुने भएको छ। विशेष कार्यक्रमको आयोजना गरी पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले साधु सन्तको बिदाई गर्नेछन्। कोरोना कहरले यसपटक शिवरात्रिमा पशुपतिनाथ आउने साधु सन्तको सङ्ख्या निकै कम थियो। सोही अनुसार साधु सन्तको बिदाईको बजेट पनि कटौती गरिएको कोषले जनाएको छ। होइन, गुठी संस्थानले जति दिन्छ त्यति होइन। गुठी संस्थानले दिएकोमा आधी रकम, त्योभन्दा आधी चाहिँ हामीले सहयोग गर्ने हिसाबले अहिलेसम्म त्यसरी नै चलाउँदै आएको छौँ। जस्तो गुठी संस्थानको के अरे 2100 छ भने हामीले 1100 थप गरिदिने, अब 3100 छ भने हामीले 1600 थप गरिदिने, 500 छ भने 250 थप गरिदिने हो। त्यसरी आधी रकम सपोर्ट हुने गरी हामीले थपेर उहाँहरूलाई बिदाई गर्ने गरेका छौँ। बाबाजीका लागि हाम्रो यसपटक दक्षिणा वितरणका लागि मात्रै भनेर 8 लाख बजेट छ। पोहोर साल 10 लाख बजेट थियो, 11,64,000 खर्च भएको थियो। यस वर्ष झण्डै 2500 साधु सन्त पशुपतिनाथ आएको गुठी संस्थानको अनुमान छ। उनीहरूलाई दक्षिणासहित बिदाई गर्ने संस्थानले जनाएको छ। यसपालि नागा बाबाहरू खासै हामीले रेकर्ड चाहिँ आज बेलुकासम्ममा निकाल्छौँ। भोलि बिदाई छ र यस नागा बाबाहरू 200 लगभग करिब 200 को हाराहारीमा हुनुहुन्छ र अन्य बाबाहरू चाहिँ हाम्रो अरू मठहरू अखडाहरू समेत गरेर र यहाँभित्र मन्दिर परिसरभित्र समेत भएर लगभग 2500 को हाराहारीमा हुनुहुन्छ। आज बेलुकासम्म उहाँहरूको रेकर्ड हुन्छ र भोलि थाहा हुन्छ। सङ्ख्या एकिन चाहिँ भोलि थाहा हुन्छ। रेट चाहिँ 150 देखि 951 हो। त्यसमा अब बाबाको स्तर हेरेर अलि टाढै जानुपर्ने बाबा हुनुहुन्छ भने चाहिँ त्यसमा हाम्रो समितिले विचार गर्छ अनि त्यसमा थपघट हुनसक्छ। शिवरात्रि मनाउन आएका साधु सन्तले कोषको व्यवस्थापनबारे मिश्रित प्रतिक्रिया दिएका छन्। कसैले राम्रो व्यवस्था गरेको भन्दै तारिफ गरेका छन् भने केहीले गुनासो पनि गरेका छन्। अनुभव ठीक ही है, अच्छा ही है, अच्छा ही है, कोई दिक्कत नहीं, कोई कोरोना नहीं है तो कूपन आएगा, 1000 रुपया आ सकता है, 2100 रुपया आ सकता है, हाँ 2100 रुपया आ सकता है, 1000 रुपया आ सकता है। अब उता विकास कोष के पुजारीहरू आएर पछि बाबाहरूसँग झगडा भी गर्छ। बाबाहरूलाई धेरै परेशानी हुन्छ। विकास कोष केही सोच्दैन बाबाहरूका लागि, मात्रै अन्नपूर्ण आश्रमबाट बाबाहरूको लागि सुविधा पाइन्छ, और कितै केही सुविधा भोलि पाइन्छ। अब के हुन्छ, दक्षिणामा 1500 रुपैयाँ दक्षिणा पाइन्छ। अब हामीले गाडी लिएर आएको 30-30, 35-35 हजार रुपैयाँ खर्च गरेर आएको 1500 मा के आउने। पशुपति क्षेत्र विकास कोषले सबै साधु सन्तलाई राम्रो सत्कार गरेको जनाएको छ। शिवरात्रिमा आउने पाहुनालाई खाना खाने प्रबन्ध गरेको अन्नपूर्ण आश्रमले सबैलाई एकै प्रकारको खाना खुवाएको जनाएको छ। फरक केही पनि छैन। यहाँ त एउटै हो, अन्नपूर्ण माताले एउटै आँखाले हेर्ने हो सबैलाई, सबैको एउटै जस्तो खानापिना बस्ने सब होइन। त्यस्तो चाहिँ होइन। अब विशेष प्रकारको त अब भगवान् भोलेनाथ हुनुहुन्छ भित्र, अब उहाँको अनुसार अब सबैले आफ्नो जो छ अब जसले भाग्यले खाने हो, जहाँ जहाँ जो अवस्था छ। अब बाँड्न पनि रहन सक्छ मान्छेहरू, बाँड्दा कुना कोप्चामा पनि हुन्छन् मान्छेहरू, त्यति बेला हुनसक्छ। तर अरू केही पनि त्यसमा फरक छैन।
महाशिवरात्रि पर्वमा आएका साधु सन्त अधिकांश शनिबारबाटै गन्तव्य प्रस्थान गर्नेछन् भने केही अलि समय पशुपति क्षेत्रमै बसेर फर्कनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल सिन्हाका साथमा निरा राणा भाट, काठमाडौँ। पछिल्लो समय धार्मिक कार्य होस् अथवा अन्य कार्यक्रम मनोरञ्जनको लागि आधुनिक सङ्गीत बजाउने गर्दा नेपाली लोकबाजाहरू हराउँदै गएका छन्। यसरी लोप हुँदै जान लागेको पञ्चे बाजाको संरक्षणका लागि बाँकेको राप्ती सोनारी गाउँपालिकाका विद्यालयले विद्यालयमै विद्यार्थीलाई यस सम्बन्धी शिक्षा दिन संरक्षण सुरु गरेको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। नेपाली समाजमा पूजाआजा तथा विवाहमा बजाइने गरिएको पञ्चे बाजा पछिल्लो समय कहीँ कतै मात्र देख्न सकिन्छ। पुरुषले मात्रै बजाउँदै आइरहेको पञ्चे बाजामा नयाँ पुस्ताको आकर्षण पनि घट्दो देखिन्छ। आधुनिक सङ्गीतमा रमाउन चाहने नयाँ पुस्ताका लागि पञ्चे बाजाको महत्त्वमा कमी हुँदै गएको पाइन्छ। मौलिक बाजालाई बचाउन उल्लेख्य पहल नभइरहेको अवस्थामा बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका 8 बालापुर जनशक्ति माध्यमिक विद्यालयका विद्यार्थी भने यसमा रमाउने गरेका छन्। विद्यार्थीहरू विद्यालयमा पञ्चे बाजा बजाउन सिकिरहेका छन्। यो पञ्चे बाजा चाहिँ लोप हुँदैछ, पहिलेको बाजा लोप हुँदैछ अहिले, त्यसैले हामी त्यसलाई मध्यनजर गरेर पञ्चे बाजा झिकाएर प्रशिक्षक झिकाएर सिकेका हौँ। एकदमै रमाइलो लागिरहेछ। अप्ठ्यारो हुन्छ, हात दुख्छ, सुन्निन्छ, पछि 5-6 दिन भएपछि केही हुँदैन, सजिलो हुन्छ। पञ्चे बाजाको मौलिकतालाई जोगाइराख्न विद्यार्थीहरूलाई पञ्चे बाजा सिकाउन थालेको विद्यालयले जनाएको छ। पुरानो समयदेखि चल्दै आएको मौलिक संस्कृति झल्काउने बाजाहरू अहिले हराउँदै गएको छ। त्यसैले यसको संरक्षण र सम्वर्धनका लागि विद्यालयमा विद्यार्थीहरूलाई पञ्चे बाजा सिकाएको विद्यालयको भनाइ छ। पढाइको समयदेखि अलावा एक्स्ट्रा टाइम झिकेर हामीले एक्स्ट्रा ट्यालेन्ट बनाउनको लागि कला संस्कृति जोगाउनका निमित्त हामीले चाहिँ यो गरेका हौँ। यो सुरुवात हो हाम्रो। यस्तै थुप्रै अरू गर्न लायक कुराहरू भन्छन्। चौधरी नाचको कुरा छ यहाँ, सिङ्गारो नाचको कुरा छ यहाँ। हाम्रो कला संस्कृतिलाई चाहिँ हामीले जोगाउने उद्देश्यका साथै गरेका छौँ। स्थानीय स्तरमा पञ्चे बाजा बजाउन जानेको कोही पनि नभएको पूजाआजा गर्दा आधुनिक बाजामा भर पर्न परेको अवस्थामा विद्यालयले राम्रो काम गरेको स्थानीयको भनाइ छ। पहिले चाहिँ त्यही हो, लोक बाजाहरू भन्नाले पञ्चे बाजाहरू भयो, त्यसपछि सिडीहरूबाट सुनिन्थ्यो। अहिले चाहिँ त्यो मेमोरीहरू मोबाइलहरूबाट भयो, त्यसपछि मनोरञ्जन लिने डिजेहरू त्यस्तै छ। अहिले बाजाहरूबाट चाहिँ मनोरञ्जन लिइन्थ्यो, अहिले चाहिँ त्यही मोबाइलहरू टिभीहरूबाट डिजेहरूबाट चाहिँ मनोरञ्जन लिने गरिन्छ। गाउँपालिकाले समेत पञ्चे बाजा लगायतका मौलिक संस्कृति झल्काउने बाजाहरूको संरक्षणका लागि बजेटको व्यवस्थापन गरिरहेको छ। मठ मन्दिरहरू, संस्कृति कलाहरू, यो पुरानो संस्कारहरू फेरि बिउजाउन पर्छ। ल तपाईँहरू पर्व चलाइहाल्नुहोस्, यो मैले चाहिँ गर्ने मेरो म लाग्छु भने मैले त्यहाँबाट भनेपछि अनि त्यहाँहरूले चाहिँ पर्वचल बनाएर ल्याउनु भयो भनेर मैले योजना प्रमुखहरूलाई, अध्यक्षज्यूहरूलाई सबैलाई रिक्वेस्ट गरेपछि सबैको पहलमा चाहिँ अब ठिक छ त संस्कृति कार्यक्रम झल्काउने भएपछि गरौँ भन्ने भयो। अनि चाहिँ संस्कृतिहरू यो लोप हुँदै गएका चिजहरूलाई सबैलाई हामीले जगेर्ना गर्नुपर्छ। पञ्चे बाजालाई संरक्षण तथा यसको विकासका लागि गाउँपालिकाले स्थानीय स्तरमा हुने सबै खाले कार्यक्रममा पञ्चे बाजाको प्रयोग गर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि कोरोना राहत प्याकेज सम्बन्धी विधेयकमा अमेरिकी राष्ट्रपति बाइडेनले गरे हस्ताक्षर। राहत प्याकेज कोभिड प्रभावितहरूका लागि महत्त्वपूर्ण उपलब्धि। र शनिबार हुने मेयर्स कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुलिस र एपीएफ भिड्दै उपाधिमा दुवै टिमको दावेदारी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल ओइल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा आफ्नो भूमिका नहुने स्पष्ट पारेको छ। नेपाल ओइल निगम लिमिटेडका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोल, डिजेल लगायतको पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा नेपाल सरकार र ओइल निगमको ठूलो भूमिका नहुने बताउनु भएको हो। ओइल निगमले बिक्री गर्ने तेलको मूल्य निर्धारण स्रोतमा हुने मूल्यको घटबढले निर्धारण गर्ने स्पष्ट पार्नुभयो।
डलरको रेट, कच्चा तेलमा बढ्ने रेट र ढुवानीको खर्चले पेट्रोलियम पदार्थको मूल्यलाई घटबढ गराउने बताउनुभयो। बाहिर समाचारमा आए जस्तो निगमको आन्तरिक खर्च र व्यवस्थापनको खर्च धान्ने विषय मूल्यसँग नजोडिने उहाँले बताउनुभयो। ओइल निगमको खर्च धान्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था नरहेको पनि उहाँको तर्क छ। प्राकृतिक हिसाबले मूल्य घटबढ हुने भएकाले मूल्य बढ्दा बढाउनु पर्ने र घट्दा घटाउनु पर्ने उहाँको भनाइ छ। पेट्रोलियम पदार्थको मूल्यलाई बेसिकल्ली तीनवटा कस्ट फ्याक्टरले इम्प्याक्ट गर्छ। एउटा कस्ट फ्याक्टर भनेको डलरको रेट, अर्को कस्ट फ्याक्टर भनेको क्रुड आइलमा जुन बढ्छ त्यसको रेट, तेस्रो फ्याक्टर भनेको निगमले कमाउने नाफा, निगमको खर्च का विषयहरू। यी तीनटा विषयले डिजेल पेट्रोलियम पदार्थको मूल्यलाई निर्धारण गर्छ। ओइल निगमले मूल्य वृद्धि हुँदा पनि कम मात्रै बढाएर बिक्री गरेको पनि उहाँले बताउनुभयो। मूल्य वृद्धि लामो समयसम्म रहे ठुलै लेभलको मूल्य समायोजन गर्नुपर्ने अवस्था आउन सक्ने उहाँको भनाइ छ। भारतले ठुलो लेभलको मूल्य समायोजन गर्नुपर्ने परिस्थिति हुन्छ। संस्थालाई हेर्नुहोस् अप्ठ्यारो पार्नु हुँदैन। आखिर निगम आज बलियो हुँदा पो हिजो कोरोनामा पनि हामीले सपोर्ट गर्न सक्यौँ। सरकारलाई भनेको ठाउँमा हामीले सपोर्ट गर्छौँ। त्यसैले सरकारकै कोषमा पैसा हुन्छ, हामीलाई पूर्वाधारहरू निर्माण गर्ने हिसाबमा हामी गएका छौँ। यो अल्टिमेटली देश विकासकै लागि त हो नि, जनताकै लागि। हाल निगमले पेट्रोलको मूल्य प्रति लिटर 116 रुपैयाँ, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 59 रुपैयाँ र खाना पकाउने एलपी ग्यासको मूल्य 1400 रुपैयाँ कायम गरेको छ। अब पालो खेल समाचारको। पूर्वी नवलपरासीमा सञ्चालित 13औं राष्ट्रपति रनिङ सल्ट प्रतियोगिता आजबाट सुरु भएको छ। कावासोती 14 त्रिभुवन टारमा रहेको जनता माविमा सुरु भएको प्रतियोगिताको संघीय सांसद तिलक महतले खेल प्रशिक्षक श्वेतमान पुनलाई भलिबल हस्तान्तरण गरेर प्रतियोगिताको उद्घाटन गरेका थिए। प्रतियोगितामा नवलपुरका 8वटा पालिकाबाट पालिका स्तरको छनौट खेलबाट विजेता र उपविजेता बनेकाहरूको सहभागिता रहेको छ। प्रतियोगिता 29 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको उद्घाटन कार्यक्रममा गण्डकी प्रदेशका प्रदेश सदस्य विष्णु लामिछाने, शिक्षा तथा समन्वय इकाइ कार्यालय नवलपुरका इकाइ प्रमुख कृष्णचन्द्र पोखरेल लगायतले शुभकामना मन्तव्य राखेका थिए। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। देश अनिष्टतर्फ जान सक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको चेतावनी, विकसित अनौठा राजनैतिक परिघटनाले संकट निम्ति आएको दावी। सरकारको नेतृत्वका लागि दलहरूसँग प्रस्ताव गर्ने बारे जनता समाजवादी पार्टीमा छलफल, ठूला दल समस्या समाधानका लागि अयोग्य भएको निष्कर्ष। नेपालमै पहिलो पटक भारी मात्रामा युरेनियम बरामद, 238 क्यारेटको 2.5 किलो युरेनियम सँगै 4 जना पक्राउ। कोरोना राहत प्याकेज सम्बन्धी विधेयकमा अमेरिकी राष्ट्रपति बाइडेनले गरे हस्ताक्षर, राहत प्याकेज कोभिड प्रभावितहरूका लागि महत्त्वपूर्ण उपलब्धि। र शनिबार हुने मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा पुलिस र एपीएफ भिड्दै उपाधिमा दुवै टिमको दावेदारी। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।